देशैले चुनावमा हुनेको छ। त्यसका अहिले निर्वाचन भइरहेका तीन प्रदेशका 35 जिल्लाका 334 वटै तहमा हाम्रा पार्टीका उम्मेदवारहरू घर दैलो चुनाव प्रचार प्रसार चुनावी सभामा व्यस्त हुनुहुन्छ। यसबीचमा पार्टीले आगामी 14 गते हुन गइरहेको निर्वाचनबाट गरेको अपेक्षा के छ, विगतको पहिलो चरणको निर्वाचनको कसरी विश्लेषण गरेको छ, आज हामी यस विषयमा केन्द्रित रहेर पार्टीका पोलिट ब्युरो सदस्य विष्णु रिमालसँग कुराकानी गर्दैछौँ। स्वागत छ, कस्तो छ अपेक्षा पार्टीको? हाम्रो पार्टीले पहिला पनि एउटा शब्द अङ्क हामी 60% भनेर लक्ष्य तय गरेका थियौँ। त्यो 60% लक्ष्यलाई अहिले पनि हामीले छोडेका छैनौँ। यद्यपि विभिन्न प्राविधिक कारणले गर्दाखेरि 60% अलिकति पुगेन, पहिलो चरणको चुनाव, तर अब अनि 14 गतेको चुनावबाट 60% नगर्न सकिँदैन भन्ने कुनै आधार छैन। हामी 60% नगर्छौँ त्यस कारणले गर्दा हाम्रो पार्टीको अपेक्षा भनेको चाहिँ हामी 60%को हारिमा रहन्छौँ, बाँकी अरूले मान्नुहुँदैन भनेर लाग्छ। अघिल्लोचोटि करिब करिब 45% 45% अलिकति माथि गयो। त्यसमा अहिले के आधार छ त्यति धेरै पर्छ? दुइटा कुरा रह्यो यसमा। मैले चाहिँ के भन्दै आएको छु भने पहिलो सुरुमा हामीलाई अलिकति दुविधा कहाँनिर थियो भने, यद्यपि हामी 60% भन्दा पनि दुविधा भनेको हाम्रो विपक्षमा 70 रोड दलका सबै गठहरू लागेको थियो र जनतामा पनि त्यसले दुविधायुक्त थियो, सन्देश दिएला कि भन्ने लागेको थियो हामीलाई। त्यो अवस्था सबै छ, सबै मिलेर गयो होइन, यसमा अलिकति स्थिति क्लियर रहेको छ। त्यो बेला चाहिँ के थियो भने सबै मिल्यो भने एमाले कहाँबाट जित्ला र होला होला, एमालेको लहर त होला, एमाले राम्रै पार्टी हो, दिउँ जस्तो पनि लागेछ भोट, तर सबै मिलेका छन् एक्लै कहाँ सक्छ एमाले भन्ने थियो। त्यतिखेर हाम्रो अध्यक्षले एउटा चाहिँ उदाहरण पनि दिनुभएको थियो, 4 ढकेकतिर 1 किलो 5 किलोको एउटा ढकेकतिर भने जस्तै हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। धेरै मान्छेलाई त्यो कुरा कन्भिन्स हुनुलाई गाह्रो भइरहेको छ होइन, त्यो भने पनि अलिक होइन जस्तो भइरहेको थियो। तर नतिजाले के राखेको भने हामीले जे अपेक्षा गरेका थियौँ सबै एकातिर लाग्दाखेरि पनि एमाले आफ्नो भारी रहेछ भन्ने नजर देखायो। मलाई अर्को एउटा यसमा के जोड्न मन लाग्छ भने सत्तारूढ दलहरूले चाहिँ दुई चरणको चुनाव लैजानुको कारण पनि के थियो भने एमाले एक चरण धेरै क्लिन स्विप गरिदियो भने त बर्बादै हुन्छ। पहिलो चरणमा धेरै आन्दोलन त खोकी, दोस्रो चरण रणनीति बनाउँदा उनीहरूले योजना बनाए, रणनीति पहिलो चरण उनीहरूले बनाए सबै मिलेर एक्लै एमाले खेल्ने भनेर खेल्दाखेरि एमाले 45% टोटलमा नगाइदियो। उपमेयरमा त उपमेयर बारेसम्म 48 नगाइदियो। त्यो हिसाबले गइसकेपछिको स्थितिमा अहिले जति पनि गठबन्धन एमाले विपक्षमा छ नि, जनताले बुझ्ने कुरा के हो भने पहिलाको गठबन्धन नै पराजित भइसकेको छ। अब एमाले कसरी आधार गरेर यो सरकारको सन्देश त अब अहिले हुने चुनावको मनोबल त कार्यकर्ताको उच्च भयो, त्यो ठिकै कुरा हो। गठबन्धन त कायम छ सत्तारूढ पार्टीहरू बिचमा। जनमतको हिसाबले हेर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने प्रदेश वाइज आउनु, 1 नम्बर प्रदेश 5 नम्बर प्रदेश यो दुईवटा प्रदेश भएको एमालेको आफ्नो बलियो आधार भएको प्रदेश हो। काठमाडौँमा हामीले सबै ठाउँमा त नभनौँ मेजोरिटी ठाउँमा चाहिँ हामीले सांसद आएको भयो भने के हो भनेको ठाउँमा अत्यन्त राम्रो नजर निकाल्नु भने अहिले त जनमत भएकै ठाउँमा चुनाव गर्दैछ नि त। पूर्वी पहाडहरू एमालेमय नै छ, पूर्वी तराईमा झापामा हामी कुरा गर्नै परेन, सुनसरी हामी बोलियो नै छौँ, मोरङ हामी आधा अवधि जस्तो भएको हो योभन्दा अगाडि। अहिलेको स्थिति भनेको त्योभन्दा पृथक रहनु भएको छ। सँगसँगै हाम्रो प्रतिस्पर्धी को हो त, त्यसबाट पनि धेरै कुरा निर्धारित हुन्छ। लोकल चुनावमा प्रतिस्पर्धी भनेको निकटको प्रतिस्पर्धी भनेको कङ्ग्रेस पार्टी हो। कङ्ग्रेस आफै लोक अलोकप्रिय छ र त्यसको साथसाथै काङ्ग्रेसले देशको अहितमा गरेका कामहरू जगाएर हुन्छ। काङ्ग्रेसले सत्ताको नेतृत्व गरेको छ यसबिचमा, त्यसको कुनै उसलाई फाइदा हुन्छ? मेरो विचारमा सत्ताको नेतृत्व गरेर माओवादीले पनि फाइदा भएन जस्तो लाग्छ। त्यो काङ्ग्रेस र माओवादीको गठबन्धनले जे फाइदा हो त्यति मात्रै हो जस्तो लाग्छ, सत्ताको फाइदा हो जस्तो लाग्दैन। जनताहरू नेपाली जनमत भनेको सत्ताको पछि दौडिने खालको छ छैन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले नेतृत्व गर्दाखेरि पनि 19-20 19-20 पारलाई कतै कतै भन्ने त्यो त आशंका गर्न सकिन्छ। त्योभन्दा फरक के हो जस्तो लाग्दैन। एमाले जुन अन्डरकरेन्ट लहर हो अहिले आएको त्यसलाई कसरी रोक्छ जस्तो मलाई लाग्दैन। त्यही हिसाबले गर्दा म प्रदेश वाइज नै भन्दै थिएँ यसलाई, 1 नम्बर प्रदेशको हिसाबले हामीले डराउनु पर्ने कारण नै छैन, यसमा 60 नगर्छौँ भन्ने म भनेछु। 5 नम्बर प्रदेशमा एमाले लिडर पार्टी हो, 5 नम्बर प्रदेशमा जुन हिसाबले 5 नम्बर प्रदेशले सुध्राउन खोजियो, पहाडको लागि छुट्याउन खोज्यो, त्यो मामिलामा एमाले नेतृत्व लियो र सबै पार्टी त्यसमा सामेल हुन बाध्य भयो। त्यो स्थितिमा अहिले जम्मै मिलेर एमालेको विरुद्ध लागे पनि त्यो 5 किलो र 4 किलोतिर लाग्यो भने जस्तो नै हो। 7 नम्बर प्रदेशमा धेरै बहस उठेका छन्, एमालेलाई हामी जित्छौँ भन्ने हुन्छन्, तर हामी हाराहारे त यसै छौँ अहिले। पहाड त्यसै राम्रो छँदै थियो, तराईका दुईवटा जिल्लाको कुरो हो, दुईवटा जिल्लाको कुरोमा पनि एमाले प्रतिस्पर्धा गर्न नसके प्रतिस्पर्धा हार्नुपर्ने स्थिति छँदै छैन। हामीले दुईवटा फिगरकै नाम लिएको
सत्तारूढको तर्फबाट जम्मा जम्मै नाम आउने भनेको वर्तमान प्रधानमन्त्रीको नाम आउने नगर गृह जिल्ला हाम्रो तर्फबाट नाम आउने भनेको चाहिँ हाम्रो उपाध्यक्षको नाम आउने हो. त्यो बाहेक अरू नेताहरू श्रृङ्खलामा हुनुहुन्छ अहिले भनेपछि पहाड यसरी राम्रो छ. पहाडमा एमाले धेरै पपुलर छ र तराईको हिसाबले हेर्ने भने पनि जुन एजेन्डा एमाले उठायो जुन हिसाबले त्यहाँ भएको नरसुम्बारको विरुद्ध एमाले चाहिँ जनताको बिचमा उभियो र पछिल्लो टेस्ट केसको रूपमा जुन सभामा चाहिँ एमाले गरेको सभामा जनताको स्वतस्फूर्त स्वागत भयो त्यो जम्मै हिसाब हेर्दाखेरि सातवटा प्रदेशमा चाहिँ एमाले हारायो रहँदैन भन्ने कुरा सही छैन. त्यस हिसाबले हेर्दाखेरि सहज ढङ्गले मलाई भन्नु मन लागेको चाहिँ एमाले तिनटै प्रदेशको चुनावमा 50 नबुझाउने लागेको कारण भनेको तपाईँहरूलाई चाहिँ पहिलोको भन्दा राम्रो हुन्छ भन्ने अपेक्षा चाहिँ पहिलोको 45 हो. हामी 50 त सहज नगाउँछौँ भन्ने मलाई लाग्छ. 50 देखि 60 बिचमा एमाले नतिर निकाल्छ. माहौल कस्तो आइरहेको पाउनु भएको छ रिपोर्ट तल्ला कमिटीहरूबाट? तल्लो साथीहरू एकदम उत्साहित हुनुहुन्छ. एउटा मिडियाको न्युजै हेर्ने हो भने एउटा मिडियाले के लेखेको थियो भने एमाले अध्यक्षलाई चाहिँ झापाका जिल्लावासी र गृहनगरका नागरिकले सरप्राइज सूचना दिए भने सरप्राइज के रहेछ भन्दाखेरि सबै जितेर देखाइदिन्छौँ भनेर भने त्यो पहिला भएदेखि यो अलिक बढी नै बोले कि भन्ने पनि लाग्थ्यो. तर अहिले पहिला भएको चुनावको नतिजा हेर्दाखेरि ती साथीहरूले बढी बोलिरहेछन् जस्तो मलाई लाग्दैन. जस्तो काठमाडौँको एउटा उदाहरण लिउँ. काठमाडौँ सामान्य प्राविधिक समस्याको कारणले गर्दाखेरि हामीले सबै नगरपालिका जितेनौँ. अन्यथा एमाले हिसाबले हेर्ने भने 10+1 नै रहेछ नि त काठमाडौँको होइन. त्यो हिसाबले हेर्दाखेरि चाहिँ जुन तलबाट रेस्पोन्स आइरहेको छ मरङको भन्नुहोस् तपाईँ सुनसरीको भन्नुहोस् पाहाडको कुरा गर्नुहोस् तापले जुन इलाम पाँचको कुरा गर्नुहोस् त्यसपछि झापाको कुरा गर्नुहोस् पूर्वका जम्मैमा चाहिँ नकारात्मक केही पनि टिप्पणी नै आएको छैन. कतिपय ठाउँमा बागी उठे भनेर मिडियाले लेखे त्यसमा साथीहरू हामीले केही समस्या म्यानेज गर्छौँ भनेर भएको छ. म्यानेज पनि गर्नुभयो साथीहरूले. त्यो जम्मै हेर्दाखेरि एमालेको अहिले नराम्रो हुनुपर्ने सम्भावना नदेख्ने अर्कै एउटा जस्तो अघिल्लोचोटिको निर्वाचन हेर्दाखेरि सहरी जनमत एमालेको पक्षमा धेरै देखिन्छ ग्रामीण जनमत कम देखिन्छ. यसचोटि पनि निर्वाचन हुन लागेका तहमध्ये 111 मात्र नगरपालिका छन् 215 गाउँपालिका छन्. यस हिसाबले त्यो पहिलो चरणको प्रभाव चाहिँ यहाँ देखिएला कि नदेखिएला? अब यसो गरौँ न शङ्काको लाभ दियो. पहिलेको चरणको जस्तो नतिजा आउने हो भने नगरपालिकामा त कसैले सुन्ने भएन जितिरहेका छौँ. रहेको गाउँपालिकामा पनि हामीले जितेको सिट र काङ्ग्रेसले जितेको सिटको बराबरै हो ठ्याक्कै बराबर 72 छ. त्यस कारणले गर्दाखेरि जति बिग्रे पनि त्योभन्दा तलको जाँदैन भनेर त्यसले इन्डिकेसन दियो. त्यसमाथि पूर्वी पहाड, पूर्वी पहाडको बारेमा त मैले भन्नै पर्दैन. 14 सालमा पनि हामीले सफारै गरेका हौँ. क्लिन स्विप भन्थ्यो नि, क्लिन स्विप नै गरेको हो. र संविधान सभाको चुनावमा पनि हामी त्यही हिसाबले अगाडि आएका हौँ. र अहिले पनि त्योभन्दा तल झर्न पनि कारणै बनेको छ. कहिलेको तल झर्न पनि कारण हुन्छ भन्दा गाउँमा एमालेको अझ राम्रो थियो जान्नु पहिला. यो चुनावमा चाहिँ त्यसको रिभर्स के कारण होला? त्यसमा चाहिँ अहिले तपाईँ सुरु उठ्नु भएको विषयलाई अलिकति काम गर्यो. गाउँपालिकाहरूमा चाहिँ भोटको अन्तर साह्रै न्यून हुन्छ. 2 भोट 3 भोट 4 भोट 50 भोट त्यसमा चाहिँ गठबन्धनले केही अर्थ राख्छ. 100 भोट मेरो तलाई दिन्छु नमिलेर उठ्नु भन्ने हिसाबले त्यस्तो ठाउँमा चाहिँ हामी थोरै भोटले हारेका छौँ. गाउँको स्थिति रिभर्स हुनुको कारण चाहिँ एउटा त्यो जस्तो लाग्छ. एउटा मिडियाको साथीले विश्लेषण गरेको पनि म सुन्दै थिएँ कि उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने भुइँचालो जस्तै हो. अहिले एमालेको लहर भनेको चाहिँ इपिसेन्टर नजिक भएको ठाउँ बढी प्रभाव र अनि त्यो तरङ्ग छरिँदै जाँदाखेरि चाहिँ परम्परागत आएको हो भन्ने हिसाबले तर्क दिनु. अथवा अर्को बाटोबाट पनि हेरौँ न, जस्तो पार्टीका जे अहिले एजेन्डाहरू छन् जे पार्टीले अडानहरू राखिरहेको छ त्यसलाई चाहिँ गाउँसम्म पुर्याउन नसकेको त्यसलाई पनि लिन सकिन्छ. किन गाउँमा साथीहरू असचेत छन् जस्तो मलाई लाग्छ. एमाले उठाएका देशभक्तिपूर्ण कुराहरू, राष्ट्रमा राष्ट्रिय पक्षताका कुराहरू र विकास निर्माणका कुराहरूमा गाउँमा सहरभन्दा कम सचेत मान्छे छन् जस्तो मलाई लाग्दैन. तर त्यहाँ एकरो रूपमा जुन गठबन्धन भयो नि प्राविधिक हिसाबले चाहिँ पराजित हुन सक्ने स्थिति आउनु भएको हो. जस्तो भन्नुहोस् न तपाईँले मतदानमा चाहिँ धेरै छोरीले हारजित मात्रै भन्ने कि गोलामै पनि गोला सुत्दा अन्यथा परेर हारिन्छ भने त्यही कारणले गर्दा नतिजा आउने हो गठबन्धन आउनु भएको कारण त्यो जस्तो लाग्छ. अरू कारणले चाहिँ पहाडको स्थिति रिभर्स भएको जस्तो लाग्छ. भोट मार्जिन हेर्ने भने साह्रै कम मार्जिनमा चाहिँ पहाडमा हारेका छौँ. एमाले भन्दा चाहिँ माओवादी करिब 1/3 जस्तोमा सीमित भएको छ. तर पनि त्यो पार्टीका नेता कार्यकर्ताहरू चाहिँ आफ्नो जितको रूपमा व्याख्या गरिरहेका छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ? त्यो त राजनीति अफेन्सिभनेस भनिन्छ नि. राजनीतिमा तपाईँ फेरि चुनाव गर्दै हुनुहुन्छ, यसले असल 2 गते पनि चुनावको लागि मिति तोकेको छ. यस्तो स्थितिमा हामी गयौँ भनेर मुन्डो निहुराएर बस्यो भने त जनता त्यो अपेक्षा पनि रहन्छ कि त्यति आउँछ. त्यो त छोडै थिएन उहाँहरूको, त्यस कारणले सेलिब्रेसन गर्दै हुनुहुन्छ उहाँहरू. उहाँले हामीलाई दिने जवाफै के भन्थ्यो भन्नु त उहाँले भने
तपाईँहरू हामी त जिरो हुन्छ भन्नुहुन्थ्यो नि, हामी त आयो नि, हेर त 17% भनेर भन्नुहुन्छ उहाँहरूले, होइन उहाँहरूको जन्मतै त्यही त्यो 17% पनि काङ्ग्रेस एमालेको धेरै योगदान छ, धेरै योगदान छ, र त्यही कारणले गर्दाखेरि छ प्राविधिक हिसाबले चाहिँ कतिपय ठाउँमा चाहिँ उम्मेदवारको तलमाथि परेको कारणले भएको छ। र उहाँहरूको ओरिजिनल मत भनेको 14% त हो नि, 14% 14.3% चाहिँ विविध तरिकाले त्यो त्यही मात्र त्यहाँभन्दा बढी केही हुँदै होइन। र उहाँहरूले सेलिब्रेसन गर्नुको कारण भनेको चाहिँ सफा होइन्छ बढाइन्छ भन्ने हो, माओवादीको कुरा त्यही हो, कङ्ग्रेसको कुरा त्यही हो, हाम्रो त क्लिन स्विप हुन्छ भनिन्थ्यो नि, खोइ त हामी क्लिन स्विप भएर भन्ने उहाँहरूको तर्क छ, यसलाई क्लिन स्विप नै त भन्नुपर्ने होला नि। काठमाडौँ जस्तो ठाउँमा जहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ सांसद उहाँले जित्नु भएको थियो, उहाँहरूले लौरो उठाए जितिन्छ भन्ने ठाउँमा चाहिँ हामीले पनि त कुनै एकदम उत्पात सेलिब्रेटी मान्छे त उठाएको थिएन, महानगरपालिका हिसाबले कार्यकर्ताहरू जनताको बिचमा काम गरेको लोकप्रिय कार्यकर्ताहरू उठाएका हौँ, सेलिब्रेटी उठाएन हामीले त, त्यसो हुँदाखेरि पनि मार्जिन साथीहरू त गतिलो राम्रो ल्याउनु भयो। त्यो हिसाबले हेर्दाखेरि हामीहरूले अहिले अब आउने अहिले यहाँकै प्रश्नमा जाने हो भने अहिलेको चरणमा चाहिँ न्यु टाउक ल्याउनु पर्ने पर्सेन्टेज घट्नु पर्ने पार्ट लुज गर्छौँ कि अब चाहिँ मैदान सिद्धि अझ मलाई एउटा प्रश्न सोध्यो भने साथीहरूले तराई एमालेको बिग्रिया छ तराईका जिल्लाहरू पनि छन् नि के गर्नुहुन्छ भन्ने प्रश्न सोध्नु थियो, तराई कहाँबाट बिग्रियो म त अहिले पनि के दाबी गर्ने मुडमा छु भने आजकै मितमा चुनाव भए पनि असोजले चुनाव भए पनि एक नम्बरको पार्टी बन्ने दुई नम्बर प्रदेश त एमाले नै हो, अरू कुनै पार्टी बन्नेवाला छैन, त्यस कारणले गर्दाखेरि एमालेको त त्यो त देखियो त जनताले बुझाएको छैन हामीले नबुझा मात्रै फेरि यो एउटा यो सत्ता गठबन्धन केही पक्ष हुन्छ जस्तो निर्वाचनकै बिचमा सरकार परिवर्तन भयो र अहिले नयाँ सरकार बनेपछि यो चरणको चुनाव चाहिँ अझ बढी अलिकति हिंसात्मक हुन्छ कि भन्ने आशंका पनि बढेको छ। नेकपा एमालेको एकजना कार्यकर्ताको हत्या नै भयो बाजुरामा, अरू कतिपय ठाउँमा पनि बाँकेमा कैलालीमा कपिलवस्तुमा त्यस्ता घटनाहरू भएका छन्, आजै मात्र चाहिँ खोटाङमा एमालेको उम्मेदवारको घरमा बम विस्फोट भएका घटना छन्, यो चुनावमा अझ बढी बल प्रयोग हुने सम्भावना देखिन्छ, सम्भावना देखिन्छ किनभने हाम्रो प्रतिस्पर्धीहरू अङ्ग्रेजीसँग नोटोरियस भन्ने शब्द प्रयोग गर्छौँ हामी अलिकति उश्रृङ्खल खालका नै हुनुहुन्छ, उहाँहरूले पहिलो चरणमा एमालेलाई गठबन्धनबाट जाँदाखेरि तल झारिन्छ भन्ने किसिमले अलिक संयता देखाउने प्रयत्न गर्नुभयो र उहाँहरूको असली रूप भरतपुर गएर उहाँहरूले प्रदर्शित गर्नुभयो, अब उहाँहरूले जित्ने बाटो भनेको भरतपुर मार्ग नै हो उहाँले गर्ने, त्यस कारणले गर्दाखेरि उहाँहरूबाट अलि उत्सुकता बढ्न सक्छ भनेर चाहिँ उहाँले सतर्क हुनुपर्छ। मेरो आफ्नो बुझाइमा चाहिँ हाम्रो कार्यकर्ताहरू त्यो ठाउँमा कसरी त्यसको रोकथाम गर्ने प्रतिवाद कसरी गर्ने जनताले जगाउने हो, यसमा त हाम्रो त आधार त जनता नै हो, जनतालाई यस्तो यस्तो पनि घटना हुनसक्छ है सतर्क हुनुहोस् भन्ने, जसरी हामीले भरतपुरमा बाघको शासन है भनेर भन्यौँ नि हामीले तीव्र आलोचना नै गर्नुपर्छ सामाजिक सञ्चालहरूमा, मैले एउटा गरेको फेसबुकको चाहिँ टिप्पणीलाई नेताहरू यस्तो लेख्ने बाघका साक्ष साटिन्छ भनेर लेख्ने भनेर चाहिँ अलि तिखो टिप्पणी पनि आएको थियो, पछि एउटा घटना घटिसकेपछि मैले ठिकै छ यो यस्तै हो यो आकलन गरेको र मैले हराइदिएँ है फेसबुकबाट चाहिँ स्ट्याटस भन्दाखेरि हटाउँदाखेरि मैले मलाई ममाथि चाहिँ फेसबुकमा ट्विटरमा चाहिँ सामाजिक सञ्जालमा आउने व्यक्तिहरूले चाहिँ टिप्पणी गर्नुभएको थियो। अब त्यो तहको खबरदारी नगर्दाखेरि त केही पनि हुनसक्छ, हामीले मतपत्र च्यास सतर्क रहोस् र पब्लिकली भनेनौँ, साङ्केतिक रूपमा साथीहरूले बताइरहनु, अब हाम्रो चाहिँ उम्मेदवारले त भन्नु नै भयो देवी गेवाली यसरी खेलाउनेसम्मको आशंका गरेका थियौँ च्याते भन्नु पऱ्यो उहाँहरूले, होइन त्यो तहको हरकतमा साथीहरू उत्रिन्छन् भन्नुमा त प्रभाव चाहिँ कतिको पर्ला दोस्रो चरण चुनावमा मतपत्र च्यातेर आफ्नो पश्चिम परिणाम आएन भने मतपत्र च्यात्ने त्यस्ता हरकतहरू बढाउने, किनभने यो कुरा त चुनावलाई बिथोल्नमा बढी प्रेरित गर्यो। अब यसमा चाहिँ एउटा चाहिँ कुरा के छ भने एमालेको एउटा चाहिँ सदा सहायतालाई कमजोरी रूपमा दुरुपयोग गर्न खोजिएको छ, त्यो भने के हो भने एमाले कुनै पनि हालतमा निर्वाचन चाहन्छ भन्ने हाम्रो विपक्षीहरूलाई लागेको छ, त्यो सत्य कुरा हो। त्यो एमाले किन चाहिएको छ भने एमाले कुनै पनि हिसाबमा चाहिँ अब यो के भन्छ संविधानको कार्यान्वयन चाहन्छ, उहाँहरू कार्यान्वयन चाहनुहुन्न हामी कार्यान्वयन चाहन्छौँ, हाम्रो यही सदा सहायतालाई उहाँहरूले कमजोरी ठान्नु भएको छ र यो कमजोरीलाई टेकेर जे जथाभावी गरे नै हुन्छ भन्ने उहाँको मत देखिन्छ। तर मलाई के लाग्छ भने जनता हाम्रो साथमा छन् र जनतालाई हामीले कुरा बतायौँ भने जनताहरूले ढङ्गमा भोट सजिलोसँग जनताले प्रतिवाद गर्नुहुन्छ, त्यसमै हाम्रो कार्यकर्ता सतर्क हुनुपर्छ, त्यो बाहेक अरूबाट सतर्क मलाई लाग्दैन। अब निर्वाचनमा गएपछि पार्टीले घोषणा पत्र लिएर जाने कुरा त स्वाभाविक हो, अब सबैले चाहिँ विकासका योजनाहरू समृद्धिका योजनाहरू लिएर गएको छ, त्यसमा एमालेको छुट्टै विशेषता चाहिँ के? एमाले त मुर्सी सपनाको जगाउने पार्टी हो नि त, अहिले त सबै हाम्रो पछि लागेका नहुन्, हिजोका दिनमा हामीले सपनाका कुरा गर्दाखेरि उडन्तेर हावादारी भनेर भनिएकै हो, एक वर्षसम्म तपाईँ हामीले त त्यो झेल्यौँ नि त एमाले भएको कारणले गर्दा,
एमाले त हिँड्नासाथ उडन्त्यो कुरा गर्ने मान्छेहरू आयो भनेसम्म मान्छेहरूलाई परेको थियो नि त. आज त हामीभन्दा अगाडि हामीले भने भन्दा पृथक खालका चाहिँ अलिक ठुला ठुला कुराहरू घोषणा पत्रको कभरमा राख्ने गरी त हाम्रो पुलिसबाट आएका छन्. त्यस कारण एमाले र अरूको पृथकता के हो भने अरू जबरजस्ती आएको चाहिँ आँधी बेहरीलाई थ्याक्छु भन्नको लागि नक्कली विकासको कुरा गर्दैछन्. सपना छैन उनीहरूसित, बाटो पनि छैन उनीहरूले, बाटो पनि देखाएको छैन. मैले देखेको सपना त मैले देखेको हो नि, तपाईँले नि मैले जस्तो सपना देख्नलाई त त्यही किसिमको भिजन चाहियो नि. भिजन नभएकाले त मैले जस्तो सपना देख्दै देख्दैन, उहाँहरू समस्या त्यो हो. त्यस कारणले गर्दा हामी जे सपना देखाएको छौँ त्यसलाई चाहिँ व्यवहारमा लागू गरी बाटोमा जान खोज्दैछौँ. त्यस कारणले गर्दाखेरि एमाले पत्याउनु पर्यो र अरूलाई नपत्याउनु पर्ने कारण चाहिँ के हो भने एउटाले सपना देख्छ त्यस अनुसार कार्यान्वयन गर्छ, अर्काले सपना पनि देख्दैन भएको कारण भत्काउने काम गर्छ. म एउटा पुरानो उदाहरण दिन चाहन्छु. कुनै समयमा काठमाडौँ महानगरको वरिपरि खोलाको छेउछेउमा बाटो बन्न सक्छ, त्यो पनि पिच भएको बाटो बन्न सक्छ, होइन बस गाडीहरू दौडिन सक्छन्, दसतिर बाटो बाटो खोल्न सकिन्छ भनेर भन्दाखेरि मान्छे हाँस्थे, नचाहेको कुरा गर्दैछन् भन्ने हुन्थ्यो. कहाँ धोबी खोलाको किनारबाट टुकुचाको किनारबाट बाटो बन्छ भन्थ्यो. अब त्यो त रियालिटी हो नि. अब एमाले त्यो खोला माथिबाट मोनोरेल दौडिन्छ भन्दैछ, अहिले एकछिन मान्छे हाँस्छन्, भोलि त हामी गर्छौँ त त्यस्तै. कुनै समय हामीले बागमतीको किनारमा चाहिँ पार्क बन्छ भन्दाखेरि मान्छे हाँस्थे. अब त विभिन्न मिडियामा तपाईँले हेर्नुभयो भने यस्तो खालको चाहिँ पार्क राम्रो हुन्छ भने सुझाव आउनु थाल्यो नि. तन्दै पुस्ता अहिले नयाँ आइरहेको छ, 20 वर्षपछि आएर नयाँ पुस्ता, उनीहरूले हाम्रो कुरा पत्याइरहेका छन् र सपना यो ठिक हो यसै पछि लाग्नुपर्छ भनेर मान्छे आइरहेका छन्. यही नै कुरा हामीले हाम्रो जनतालाई बताउने हो. त्यस कारण गाउँमा बस्ने मान्छेले चाहिँ किन भोट दिने? गाउँमा बस्ने मान्छेले पनि दुई तिनवटा कुरा, एउटा चाहिँ हामी रोजगारीको कुरा गर्दैछौँ. हामी के भन्दैछौँ भन्दा रेमिटेन्सबाट देश विकास हुँदैन भन्दैछौँ. हामी आजका मितिमा अमेरिकी डलरको कुरा गर्ने हो, 50 डलर एक महिनाको न्यूनतम ज्यालामा खोल्ने हो भने अहिले न्यूनतम ज्याला 9,700 महिनाको छ सरकारले तोकेको, होइन त्यसमा 50 डलर 5,000 खोलिदिने हो भने कोही पनि मान्छे कतार सोधेर जाँदैन. हामी जनताले एउटा के भन्दैछौँ भने सबैलाई रोजगारी गाउँमा दिन्छौँ भन्दैछौँ. गाउँबाट युवाहरू पलायन हुन साथै गाउँ नै बिग्रियो भनेर गर्छ, नम्बर एक यो. दोस्रो कुरो, गाउँमा पैसा दिने पार्टी पो हो त? पैसा त जनताले देखेकै थिएन नि. मान्छेलाई के थियो भने कर तिर्ने भनेको म नागरिक भएकोले राज्यले बुझाउनु पर्छ. पहिला नि झारा तिर्नु पर्थ्यो, होइन ठुला महाजन राजा महाराजाले भनेको कुरा पुरा गर्न त्यही नै हो. सरकार भनेको हामीले ठगेर लिने जातो हो, हामीले तिर्न अभिशप्त जनता हौँ भन्ने थियो नि. हामीले के भन्यो भने तिमीले तिरेको कर तिमीलाई पनि दिने हो भन्यो नि. 1 लाखबाट थालेको अब त गाउँपालिकामा 1.5 करोड हुँदा माथि त पुग्यो नि. थाल्यो खोल्ने हामीले थाल्यो भने त यो कुरा जनताले बिर्सिएको छैन गाउँमा भन्नेले पनि. दोस्रो कुरा यो, त्यसो कुरा गाउँमा अब युवाहरू छैनन्, वृद्धहरू मात्रै छन्, एकल महिला मात्रै छन् भनेर भन्ने पनि धेरै सुनिन्छ नि. त्यो भयो त्यसको साथी को हो त? त्यसको साथी त एमाले नै रह्यो नि. हामीले जतिखेर महिनाको 100 होइन महिनाको 100 रुपियाँ चाहिँ ज्येष्ठ नागरिक भत्ता दिँदाखेरि खिल्ली उडाउनेहरू अहिले प्रतिस्पर्धाका आइपुगेका छन्, त्यो दिन त हामी भयो नि. अझ हामीले यसलाई व्यवस्थित नठगियोस् भनेर ब्याङ्किङ च्यानलबाट दिउँ, अझ व्यवस्थित तरिकाले दिउँ भन्दै आयो नि. हिजोका दिनमा महिनाको 100 दिनेहरू हामी अहिले झन्डै दिनको 100 दिन पुगेका छौँ नि. अझ त्यो बढाउने हाम्रो लोकल त अब चुनेका प्रतिनिधि भन्दै हुनुहुन्छ. यो कुराले पनि गाउँका जनताले ढोर त एमाले दिनु पऱ्यो भन्नुहुन्थ्यो. त्यसपछि तपाईँ एउटा रमाइलो कुरा हेर्नुहोस्, कुनै समयमा चाहिँ रुखको हाँगा समाउँदाखेरि मान्छे समाउँदै मान्छे दौडिनु पर्थ्यो गाउँमा. अहिले पल्सर मोटरसाइकल दौडिन्छ, जुन जुन ठाउँ पल्सर मोटरसाइकल दौडिन्छ गाउँ घरमा त्यो सबै ठाउँ आफ्नो गाउँ आफै बनाऊ भन्दै मान्छे हेर्छ. आफ्नो गाउँ आफै बनाऊ कसले सुरु गरेको? त्यो त एमाले नै गर्यो. त्यसपछि त अरू त छाउँदै गएका र हुन्. अनि विपन्न वर्गलाई रोजगारी दिने कुरा कसले गर्यो? एमाले नै गर्यो. कमैया मुक्तिको लागि शङ्कर प्रसाद कसले कुन पार्टी राख्यो? एमाले राख्यो. दिदीबहिनीहरू यत्रो सङ्ख्यामा अहिले स्थानीय तहमा चुनेर आउनुभयो. 5% मात्र उम्मेदवारीको ग्यारेन्टी भएको संविधान भएको बेलामा पनि स्थानीय तहमा स्थानीय निकाय 20% महिला पुर्याउने काम चाहिँ एमालेकै नेताहरूले गराए. अहिले 40% पुग्यो. यो जम्मै कसले सम्झेला त भन्दाखेरि गाउँका मान्छेले, देहातका मान्छेले, तराईका मान्छेले, सहरका मान्छेले सम्झेला. यो जम्मै सम्झिने हो भने त मेरो विचारमा एमाले बा कुन पार्टी होला र यो नेपालको विकास गर्ने भनेर त जनताले सोध्छन् त. त्यही हिसाबले भोट हाल्छ. पार्टीको घोषणा पत्रमा यो सामाजिक सुरक्षा भत्तालाई बढाएर 5,000 पुर्याउने घोषणा गरेको छ नेकपा एमाले. यो सम्भव छ? यो एकदम सम्भव छ. सम्भव नहुने कुरै भएन, किनभने हामीले चाहिँ पैसाको हिसाब कसरी गर्नुपर्छ भन्दाखेरि बाँडेको मात्रै हेर्नु हुँदैन, त्यसले दिने चाहिँ सकारात्मक प्रभावलाई ख्याल गर्नुपर्छ. जस्तो उदाहरणको लागि तपाईँले एउटा श्रमिकको तलब आज बढाउनु हो भने तलब बढ्दा महँगी बढ्छ, मुद्रास्फीति बढ्छ, अनि राम्रो हुँदैन भन्ने एउटा छेउरी त छँदैछ नि. तर त्यो सँगसँगै के हुन्छ, त्यसको क्रय शक्ति बढ्छ. क्रय शक्ति बढ्न साथै अनि उसले के गर्छ, सेभिङ बढाउन थाल्छ. एउटा पाटो त्यो आर्थिक गतिविधि बढ्छ, अर्को आर्थिक गतिविधि बढ्छ, त्यसले चाहिँ अन्टरप्रेनरसिप नै बढाउँछ, होइन उद्यमशीलता नै बढाउँछ. एउटा पाटो त्यो हो. अर्को पाटो के हो भने राज्यले अहिले त सबैको मुखमा सामाजिक सुरक्षा दिने थियो नि त. श्रमिकहरू के भन्न थालेका छन् भने मलाई तलब बढाऊ,
कति ट्याक्स लगाउने मलाई भन्छ, त्यो ट्याक्स चाहिँ म तिर्छु, त्यो राज्यलाई खेउ जम्मा गर। अनि त्यसपछि हाम्रो सरकारले त भन्यो नि एमालेको श्रृङ्खलाबद्ध सरकार हुन्छ, त्यो हिसाबले भन्दाखेरि न्यायोचित हुन्छ होला। श्रृङ्खलाबद्ध सरकारले पछिल्लो कालमा यो केपी ओली हाम्रो अध्यक्षको नेतृत्व भएको सरकारले सिधा सरल भाषामा के भनिदियो भने कुनै बच्चा आमाको पेटमा पसेदेखि मर्ने बेलासम्मको हिसाब किताब हामी गर्छौँ त हाम्रो घोषणा पत्र। जस्तो तपाईँले सुनौलो 1000 दिन कार्यक्रम भनेर आएको छ नि, प्रेग्नेन्ट भएको मितिबाट हामी जाँचनलाई पैसा दिने राज्यबाट व्यवस्था गऱ्यौँ। 1000 दिन भनेको झन्डै झन्डै 2.5 वर्षसम्म चाहिँ शिशु स्याहार अन्तर्गत गर्छौँ। 18 वर्ष मुनिकोलाई हामीले चाहिँ निश्चित कुरामा ग्यारेन्टी गर्ने भनेर भनेका छौँ, निशुल्क स्वास्थ्य, निशुल्क चाहिँ शिक्षा, त्यसपछि आवासको कुराहरू हामीले गरेका छौँ। जब तपाईँ 18 वर्ष नागरिक रोजगारीमा जानुहुन्छ, क्वालिटी लेबर भनेर जानुहुन्छ, त्यसपछि हामी तपाईँको अहिले कम्ती 21-31% हिसाब गरिरहेको छ, काम गर्ने 21%, काम लगाउने 20%, 21-31% तपाईँले छुट्याउनुहुन्छ, त्यसबाट तपाईँको सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था गर्नुहुन्छ। रिटायर्समा त्यो गर्दै जानुहुन्छ र जब तपाईँ एउटा कालमा रिटायर हुनुहुन्छ नि, अहिले त हामी 50-65 युवा छौँ नि, यो एकैचोटि बुढो हुन्छ, त्यो एकैचोटि बुढो हुँदाखेरि आफैले डिडक्ट गरेको चाहिँ आफैले योगदान गरेको पैसाबाट चाहिँ राज्यले दिने वृद्ध भत्ता हामीलाई चाहिँदैन, त्योबाट नै हामी आजीवन पेन्सन पाउँछौँ। यो श्रृङ्खला सुरु भइसकेको छ भनेपछि जो मान्छे आजका मितिमा योगदानमा आधारित समय सुरक्षाको बाटोभित्र हुनुहुन्न त्यो मान्छेलाई जोगाउने नै हो 5000, 3000, 6000, 8000 त्यसलाई हामी जोगाउन सक्छौँ। तपाईँले नागरिक भए बापत नागरिकले पाल्ने जिम्मा कसको हो त राज्यको पनि, नागरिकले पार्टीलाई भोट किन हाल्छ, दुईवटा कारणले हाल्छ, एउटा ऊ अप्ठ्यारोमा बाँच्न पाउँ भनेर हाल्छ, मेरो कोही भएर राज्यसँग भनेर भन्ने हिसाबले हाल्ने हो। दोस्रो उसले किन भन्छ रोजगारी जस्ता कुराहरू भएको कारणले भोट हाल्छ, दुईवटा कारणले भोट हाल्यो उसले, नागरिक र भोटर दुईवटा कारण त्यो हिसाबले जाने हो। त्यसो भएको कारणले गर्दा मलाई के लाग्छ भने यो हामीले सामाजिक सुरक्षाका भत्ताहरू बढाउँदै गयो भने देख्दा फर्किन्छ कि भन्ने कुरा चाहिँ गलत हो जस्तो लाग्छ। दायित्व भन्ने पाटो राज्यले कहिले बिर्सिन सक्दै सक्दैन, त्यसमाथि नै अहिलेको संविधान हेर्ने हो भने त हाम्रो संविधानले त राज्यको चरित्रै फेर्दैन, कल्याणकारीको कुरा गरेका छौँ, कसैलाई पनि केही पनि हिसाबले चाहिँ अप्ठ्यारो पर्दैन, भोकमरी मर्न दिँदैन, बेरोजगार भएर मर्न दिँदैन भनेको छ भने त त्यो गर्नको लागि त तपाईँले नगरेको पाएको छ। महत्त्वपूर्ण कुरा पार्टीको घोषणा पत्रमा एक घर एक रोजगारीको कुरा गरेको छ, यसलाई कसरी सुनिश्चित गर्ने, यो नारा मात्रै हो कि यसलाई कसरी कार्यान्वयन गर्ने, जब यो सरकारको नीति चाहिँ उद्योग धन्दाहरू भएका चलाउने भन्दा पनि निजीकरणतिर जाने दुईवटा बाटो भन्दा यसमा दुईवटा बाटो हुन्छ। रोजगारी भनेको सङ्गठित उद्योगको कल कारखानाले मात्रै दिँदैन, निर्माण उद्योगले पनि दिन्छ, पूर्वाधार निर्माणको असङ्ख्य आधारहरू हाम्रो यसमा छन्। तपाईँ जलविद्युत भन्नुहोस्, तपाईँ पूर्वाधार निर्माणमा, तपाईँ रेलवे भन्नुहोस्, बाटो भन्नुहोस्, यी सबै ठाउँमा तपाईँले उपयुक्त तरिकाले रोजगारी सिर्जना गर्न सक्नुहुन्छ। अहिले हामी कहाँ रोजगारीको लागि तमाम बाटो खुला छन्, तर हामीले चाहिँ त्यसलाई चाहिँ उपलब्ध रोजगार पनि मान्छेलाई चाहिँ राम्रो ज्याला दिन नसकेको कारणले गर्दा उनीहरूले सहयोग गरिरहेका छन्। म एउटा तथ्याङ्क भन्न चाहन्छु, 3 वर्ष अगाडि चाहिँ कैलालीको वन पैदावारसँग जोडिएको ठाउँमा चाहिँ कैलाली जिल्लामा चाहिँ 1 वर्षमा कति रोजगारी सिर्जना गर्न सकिन्छ भनेर चाहिँ डब्लुडब्ल्युएफले गरेको स्टडीमा चाहिँ 80,000 भनेर निकालेको छ। वन पैदावार एउटा जिल्लामा 1 वर्ष 80,000 रोजगारी दिन सकिन्छ भने तपाईँ सिङ्गो देशको परिकल्पना गर्नुहोस्। हाम्रो 40% त वन पैदावारमै छन्, त्यसबाहेक तपाईँले मैले अघि भने जलस्रोतमा निर्माणका अभियान सुरु भएका छन्, हाम्रा राष्ट्रिय गौरवको योजनाहरू छन्, ती सबै भनेको श्रमलाई चाहिँ एब्जर्ब गर्ने ठाउँ र त्यसपछि स्थानीय तहको कतिपय निर्माणको कुरा अझ भुइँचालोलाई त मैले हिसाबै गरेको छैन, जुन 8 लाख घर बन्ने छन् ती सबै रोजगारीसँग जोडिएका विषयहरू, अध्यक्ष श्रमिकले पाउँछन्, दक्षिण श्रमिकले पाउँछन्, सबैले पाउँछन्, त्यो जम्मै हिसाबले गर्दाखेरि रोजगारीको समस्या हुन्छ जस्तो मलाई लाग्दैन। मात्र त्यो कुरा चाहिँ हामीले शङ्का गर्न सक्छौँ भने रोजगारी भनेर बुझ्दाखेरि चाहिँ हामीले मारवाडी समुदायले खोजेको कल कारखानामा मात्रै गएर मेसिनको चाहिँ बटन थप्ने थिप्ने खालको चाहिँ रोजगारी पाइन्छै पाइँदैन भन्दै भनेदेखि गाह्रो होला। सहरमा रहेका तारे होटेलहरू रोजगारी हुन्छ कि हुँदैन भन्यो भने त्यो गाह्रो होला सबैलाई पाउनलाई, त्यसै सेवा क्षेत्रमा मात्रै हुन्छ कि हुँदैन भन्दाखेरि गाह्रो होला। तर तपाईँले समग्रमा रोजगारीका जम्मै क्षेत्रमा खोलिदिनु हो भने एक घर एक रोजगार त सहज ढङ्गले गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो चालु आर्थिक वर्षमा चाहिँ असाध्य राम्रो ढङ्गले उनीहरूको आर्थिक वृद्धि हासिल भयो। अघिल्लोचोटि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व सरकारले 6.5% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गर्दाखेरि चाहिँ त्यसलाई पत्याइएको थिएन, किन भन्दा त्यति बेलासम्म हाम्रो अर्थतन्त्रमा थियो माइनसमा थियो, तर अहिले त्यसलाई पनि नागेर 6.9% 8% चाहिँ संशोधित अनुमान पनि छ र नयाँ आर्थिक वर्षको लागि 7.2% प्रक्षेपण पनि गरिएको छ। यो आर्थिक वृद्धि दर तथ्याङ्कहरूले देखाइरहँदा जनतामा यसको प्रतिबिम्बन कसरी पर्छ, जनताले कसरी अनुभूत गर्ने, जनतालाई हिजोको हाम्रो जीवन स्तरमा कुनै पनि परिवर्तन छैन भन्ने अहिले पनि महसुस गरिरहेको छ। पहिलो कुरा त उनीहरूले रोजगारी पाएको छैनन्,
उनीहरू आर्थिक गतिविधि सङ्कलन हुनु पायो कि पाएन उनीहरूले त्यो महसुस गर्ने हो। अब आर्थिक वृद्धि दरको चाहिँ एउटा ट्रिकी तथ्याङ्क चाहिँ हो, कहिलेकाहीँ चाहिँ कुनै ठाउँ अलिक धेरै र कुनै ठाउँ जिरो भए पनि त्यो एभरेजमा त्यसले कहिलेकाहीँ देखाउँछ, सरकारमा प्रभाव पनि देखाउँछ। तर जनस्तरबाट हेर्दाखेरि उसले रोजगारी पाइरहेको छ कि छैन, उसको क्रय शक्ति वृद्धि भएको छ कि छैन, अनि उसले चाहिँ आफूले पाउने ज्यालाबाट चाहिँ थोरै बचत गर्न सकेको छ कि छैन, त्यसबाट धेरै कुरा हेर्न सकिन्छ। मैले यहाँले एउटा तथ्याङ्क दिन सक्छु, न्यूनतम ज्यालासँग सम्बन्धित पहिले बढे पहिले भएको न्यूनतम ज्याला र पछिल्लो कालमा डेढ वर्ष अगाडि बढेको त्यो न्यूनतम ज्यालाको एक वर्ष अगाडि बढेको न्यूनतम ज्याला गर्दाखेरि चाहिँ आधार ज्यालाबाट चाहिँ हामी अलिकति माथि छौँ। हामी ज्यालालाई तिनवटा भागमा हिसाब किताब गर्ने गर्छौँ, एउटा भन्ने मुद्रा स्फीतिको हिसाबले हेर्दाखेरि उपभोक्ता मूल्य सूचाङ्कको रेखा हेर्छौँ हामी, अर्को चाहिँ हामी मनी वेज भन्छौँ होइन, मौद्रिक ज्याला हातमा कति नोट पऱ्यो भन्ने हेर्छौँ। त्यसपछि यो जुन महँगी बढेको कारणले गर्दा मालताल किनेर चाहिँ बचत हुन्छ कि हुँदैन भनेर हेर्छौँ। यो तिनवटालाई तुलना गरेर हेर्दाखेरि रेखामा नि हाम्रो वास्तविक ज्यालाको रेखा चाहिँ हाम्रो आधार रेखाबाट जिरोभन्दा माथि छ, खर्च गरेर महिना सिद्धिसकेपछि केही रुपियाँ चाहिँ बच्छ थोरै पैसा। त्योबाट चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि गतिविधिमा चाहिँ सकारात्मक प्रभाव परेको छ। मान्छेले सधैँ हामीले बुझ्ने कुरा त्यो नै हो जस्तो मलाई लाग्छ। सरल भाषा भन्दा योभन्दा बढी धेरै हामी आर्थिक तथ्याङ्क व्याख्या गर्न सक्छौँ जस्तो लाग्दैन। र इकोनोमिक टर्मिनोलोजीमा जाँदाखेरि त अहिले नै मैले भनिहालेँ गतिविधि बढेकै छ, त्यसमाथि नि गएको सालको हेऱ्यो भने त पुनर्निर्माणको केही काम त भएन, त्यो कारणले गर्दाखेरि सरकारको प्रभाव परेको छ। अब स्थानीय तहको सरकार भएपछि अझै यो गतिविधिहरू त बढ्ला धेरै बढ्छ, किनभने अहिले त हिजोको दिनमा चाहिँ बिग्रेको भत्केको ठाउँको भए बोलिदिने कोही माई बाप छैन, कसलाई गएर संयन्त्रमा गएर भन्दाखेरि आफ्नै किसिमको प्रतिस्पर्धा होला दलहरू बिचको, अब त मान्छे जितेर आइसक्यो नि त। तपाईँको घरको छेउमा कुनै ढल भत्क्यो र त्यो ढल चाहिँ दुई दिनसम्म चाहिँ वास्ता भएन भने चाहिँ तपाईँले सबभन्दा पहिला त्यहाँको नगर सदस्यलाई फोन गरिहाल्नुहुन्छ, नगर सदस्यले त्यहाँको ठेकेदारको त्यसलाई सम्हालिहाल्छ र त्यसलाई छिनो खानु पनि भइहाल्छ, त्यो प्रक्रिया सुरु पनि भइसकेको छ। मैले काठमाडौँ दुई दिन ठाउँ त्यो देखिसकेको छु त्यो प्रक्रिया। हिजोका दिनमा चाहिँ यो चाहिँ निर्माण सामग्रीहरू गरेर राखेको ठाउँमा सवारी आगमन बन्द भएको ठाउँमा चाहिँ अहिले ओभर राइट त्यो चाहिँ कमसेकम बाटो सफा गरिदिने काम चाहिँ सुरु भइसकेको छ। त्यो कारणले गर्दाखेरि पहिलो चरणको निर्वाचन भएको ठाउँमा त यसको प्रभाव सुरु हुन थालिसक्छ। हामी अब आर्थिक वर्ष सुरु गर्दैछौँ साउने गतेबाट, अख्तियारी सरकारले पठाइसकेको सम्बन्धित निकायहरूमा, र मेरो विचारमा साउने गतेबाट गतिविधि पनि सुरु भएर ठिक ढङ्गले गयो भने र ठेक्का लगाउने कामहरू चाहिँ अब दसैँभित्रमा लगेको लागि पनि सकेर जालान्, त्यही हिसाबले गर्दाखेरि चाहिँ अब चाहिँ गतिविधि त्यसो पनि बढेन जस्तो मलाई लाग्छ। यसको मतलब यो जुन 7.2% आर्थिक लक्ष्य छ यो पुरा हुन्छ जस्तो लाग्छ। काम गर्नेहरू पुरा नहुने कारण नै छैन नि, हामी यो चाहिँ नाकाबन्दीले थिलथिलो भएको बेलामा त झन्डै 7% वृद्धि दर कायम गरेर जान सक्यो भने, अहिले त नाकाबन्दी छैन, सबै हिसाबले सरकार सरकारको त स्थिति छ, सरकारलाई त कतैबाट पनि चुनौती छैन नि। हामी जब प्रतिकूलता सरकारले राखिरहेको छ नि, प्रदेश नम्बर 2 जुन हाम्रो चाहिँ लाइफ लाइनको रूपमा व्याख्या हुन्छ, हाम्रो आयातको एउटा मुख्य बिन्दु हो, त्यो त अहिले पनि विवादित जस्तै त्यो सरकारले बनाउन खोजिरहेको छ, जनता त्यस्तो स्थितिमा छैनन्। त्यो त त्यही हिसाबले हेर्दाखेरि मैले एक ठाउँमा दिएकै जवाब यसलाई पनि पुनः गराउँ जस्तो लाग्छ कि पार्टीको नाम नलिँदै राम्रो हुन्थ्यो हाम्रो पार्टीको फोरमबाट, तैपनि कुरा प्रश्न नहुने भयो भन्न चाहन्छु कि हिजोका दिनमा चाहिँ सिङ्गो 20-22 जिल्लाले एउटा के सन्देश दिएको थियो भने, नेपालको एउटा दल छ त्यसको नाम अहिले राजपा भनेर राखेको छ, त्यसले उठभन्दा तराईको 22 जिल्लाको मान्छे उठ्छन्, बसभन्दा बस्छन्, त्योभन्दा पृथक कसैले केही चल्दैछ ढेकै चल्दैन, हिजो पनि चलेको थिएन आज पनि चल्दैन भोलि पनि चल्दैन भन्ने जस्तो एउटा सन्देश दिने प्रयत्न गरेको थियो। दोस्रो चरणको चुनावको नोमिनेसन गर्दाखेरि राजपा कहाँ छ त राजपा भन्ने स्थिति आयो नि त, त्यही हिसाबले हेर्ने भने 2 नम्बर प्रदेशमा जहाँ हामी 2 असोज 2 गते चुनाव गर्ने भनेर मागिरहेका छौँ, बैठक गरेको छ सरकारले, त्यो नगर्नु पर्थ्यो, अहिले चुनाव गर्नु पर्थ्यो, हामी त पहिलो चरण नै जमेको छ भने चाहना राख्ने दलका मान्छे पऱ्यो, त्यो नगर्नु पर्थ्यो, त्यसै भुजा गरिरहनु त गरेको होला, केही ठाउँमा केही घसेक मसेक त होला, तर मलाई के लाग्दैन भने हिजोको जस्तो फेरि पनि नाकाबन्दी गरेर फेरि पनि अप्ठ्यारो गरेर हाम्रो लाइफ लाइन बन्द गर्ने किसिमले कुनै पनि दलको नाममा कसैले उसो कानु बन्द घर पर्ने स्थिति आउँछ जस्तो मलाई लाग्छ। सबै यस्तो विश्वास व्यक्त गरिरहनु भएको छ, तर त्यहाँ तराईको अहिलेको तयारी हेर्दा यो निर्वाचनमा भाग नलिएर अलग्गै राखेको देख्दा त अझ कुनै ठुलो योभन्दा ठुलो चाहिँ दुर्घटना निम्ति आउने तयारी हो कि भन्ने पनि आशंका छ। केही शक्तिहरूलाई त्यो गर्न मन लागेको हुनसक्छ, अवाञ्छित वाञ्छित तत्त्वहरू अवाञ्छित तत्त्वहरू देशभित्र देश बाहिरका लागेको पनि हुनसक्छ, तर म चाहिँ जनले अर्को जनताको चाहिँ आग्रहहरू सुन्दैछु। म चाहिँ राजपाको उदाहरण दिन्छु कि कुनै जिल्लामा राजपाले क्यान्डिडेसी दिएन अहिले चुनाव भएको ठाउँमा, तर उसकै पार्टीका मान्छेहरू
हामीलाई त्यसको आन्दोलन मतलब होइन मतलब उठ्यो स्वतन्त्र ढङ्गबाट उठ्यो जो विभिन्न दलमा प्रवेश गरेर आँट गर्दैन थियो उनीहरू स्वतन्त्र ढङ्गले उठ्यो छ तपाईँ दुई नम्बर प्रदेशमा वर्षादेखि पूर्व हेर्दै जानुभयो जनमत हेर्दै जानुभयो भने मान्छे भोट हाल्न आदर भएर बसेका छन् अब मलाई त के सिनेरियो मैले देखिरहेको छु भने दुई नम्बर दुई चरणको चाहिँ यो चुनाव सकिसकेर विभिन्न ठाउँमा जनप्रतिनिधि जित्नु भइसकेपछि उहाँहरूले आफ्नो गाडीमा चाहिँ म जनप्रतिनिधि हुँ भनेर झन्डा हल्लाउँदै दुई नम्बर प्रदेशको राजमार्ग हिँड्न थाल्दाखेरि त्यहाँका जनताले चुनाव नगरौँ भन्नेहरूलाई डाकेर चाहिँ बयान लिन थाल्नुहुन्छ होला त्यसले त सकारात्मक प्रभाव पार्छ सबै ठाउँ आफ्नो जनप्रतिनिधि हुने विकासका कुरा हुने त्यहाँका मान्छे खुसी हुँदै अबेर लगाउँदै खातामाला लगाउँदै दौडिने आफ्नो प्रदेशका मान्छे केही छैन माग भोट हाल्नु छ उहाँहरू मलाई ठाउँमा चाहिँ सिंहदरबारमा गएर पटक पटक भोट हाल्नुहुन्छ त्यहाँका जनताले मेरो आफ्नो एउटा कुलोबाट हेरिदिने नागरिकताको समस्या हेरिदिने पुलिस केस परेको ठाउँ गएर दरोगाजीसित बात दिने मान्छे चुन्छु भन्दा चुन्न नदिनेहरूलाई त त्यहाँका जनताले हिसाब किताब राख्नु लाग्ने त त्यहाँ त हाम्रो दल पनि छ हाम्रो दल पनि छोड्नेवाला छ नि ती जनताको साथमा हाम्रो दल पनि छ चुनिए पनि नचुनिने हामी तपाईँको प्रत्येक तपाईँको साथी छौँ भन्छ त्यही हिसाबले जाँदाखेरि त मलाई लाग्छ त्यो जुन अध्ययार कुनामा बसेर विभिन्न खालको षड्यन्त्र गर्ने जुन शक्तिहरू छन् उनीहरू असल व्यक्ति पुग्दा नपुग्दै साउरिनुपर्ने स्थिति चाहिँ आउन सक्छ जस्तो मलाई लाग्छ यो स्पेसिफिक भएर कुरा गर्दाखेरि यो जुन दोस्रो चरण हुने बाटो छ यसमा चाहिँ सातवटा उपन्ना महानगरपालिका र एउटा महानगरपालिका छ त्यो विराटनगर महानगरपालिकाको चाहिँ पार्टीको स्थिति के हुने आएको हुन्छ हामी मलाई सजिलो छ महानगरपालिका त योपल्ट त एमालेको नामदर्ता हुन्छ जस्तो लाग्छ मलाई त्यो कार्यालय टेक्निकल्ली कतै हामीले कुनै कारणले केही सिटहरू लुज गऱ्यो भने अर्कै कुरा हो तपाईँहरू नगरपालिकाहरूले पनि कतिपय ठाउँमा अत्यन्त प्रबल बहुमत हामीसित छ टेक्निकल कारणले मेयर हारेको छ अब स्पेसिफिक भएर हेर्दाखेरि विराटनगरको महानगरपालिकामा त एमाले राम्रैसँग जित्छ त्यसमा जित्नलाई कुनै अरू केही ठुला सहरहरू महानगरपालिकाहरू छन् जहाँ चाहिँ गत संविधान सभाको निर्वाचनमा एमाले राम्रो गर्न सकेको छैन महेन्द्रनगर छ धनगढी छ दानको तुल्सीपुर र घोराई उपमहानगरपालिका छ नेपालगञ्ज उपमहानगरपालिका छ यस्ता क्षेत्रहरूमा चाहिँ के छ अवस्था त्यो बेलामा चाहिँ दुविधाको कारणले काम गर्यो हाम्रो नेताहरूले त्यहाँका नेताहरू चुनावमा लड्नु भएको साथीहरूले हामीले जित्छौँ भन्दाखेरि प्रत्यक्ष निर्वाचन 240 सिट जितेको माओवादी उसले त हार्दाखेरि 120 भन्दा बढी हार्दैन एमाले त 32 सिट दिएको पार्टी थियो नि यसले बढायो भने त 50 पुग्यो होला भन्ने परिकल्पनाको कारणले गर्दाखेरि पनि मत प्रभावित भएको छ अब अहिले त एमाले त्यस्तो रहेन नि अहिले त एमालेको जनमत बाहेक मान्छेले केही पनि देखिरहेकै छैन हामीले कमजोर छ कि त्यो ठाउँ भनेको ठाउँमा तपाईँहरूले जित्नुहुन्छ यार के कुरा गरे भन्ने मान्छेहरू अहिले भेटेको छ त्यो भएको कारणले गर्दाखेरि महेन्द्रनगर भन्नुहोस् तपाईँ धनगढी भन्नुहोस् अथवा विभिन्न ठाउँ जहाँ हामीले सांसद गुमाएका छौँ ती ठाउँहरूमा चाहिँ अहिले नकारात्मक प्रभाव पर्ला भन्ने चाहिँ लाग्दैन म काठमाडौँको उदाहरण दिन चाहन्छु फेरि पनि म बसेको वडा पहिलेको 34 अहिलेको 31 नम्बर अहिलेसम्म हामीले त्यहाँ चुनाव जितेको होइन वडाको छ्या संसद टिकट चुनाव जित्थ्यौँ तर पछिल्लो संविधान सभामा लगातार दुईचोटि हामीले चुनाव हार्यौँ त्यो ठाउँमा हामीले अहिले 1000 बढी भोटले चाहिँ वडा सेट जित्यौँ सिङ्गो सेट जित्यौँ र त्यहाँ चाहिँ चुनावभन्दा अगाडि नै त्यहाँको मान्छेहरूले पुरा कसले चुनाव जित्छ भन्दाखेरि त्यहाँ त नारायणवादीमा कसले जित्छ भनेर भन्थे त्यो हिसाबको चाहिँ लहर आएको थियो यो लहर चाहिँ अहिले यो इपी सेन्टरबाट गएको तरङ्ग मेरो विचारमा देशको सबै ठाउँ पुगिसकेको छ जस्तो लाग्छ र त्यसमाथि यो सन्देश बोकेर त अहिले हाम्रो नेताहरू ठाउँ ठाउँ पुगिसक्नु भएकै छ र हाम्रा मिडियाहरू त्यही कुरा भनिरहेकै छन् हाम्रो विरोध गर्ने मिडियाले पनि मिनिमाइज गर्दाखेरि पनि मिनिमाइज गर्न नसक्ने तहमा चाहिँ कुराहरू भइरहेका छन् त्यस कारणले गर्दा मलाई लाग्छ हामी सकारात्मक तहमै छौँ अन्तिममा यो चुनावको लागि खटिरहेका कार्यकर्ता उम्मेदवार र मतदाताहरूलाई के भन्न चाहनुहुन्छ पार्टीको तर्फबाट म सबै साथीहरूलाई उच्च मनोबलको साथ अगाडि बढ्नलाई आग्रह गर्छु यद्यपि हामीभन्दा बढी हामी काठमाडौँ बस्नुभन्दा उहाँको मनोबल धेरै माथि छ केही जटिलताहरू आउन सक्छन् हामी एक भयो भने जटिलतालाई हामी निरुत्साहित गर्न सक्छौँ अहिले क्यान्डिडेटहरू जो छन् टिकट पाएका मान्छेहरू तिनीहरूको अनुहार नहेर्नुहोस् सूर्य छाप मात्रै हेर्नुहोस् म त्यो भन्न चाहन्छु नम्बर सूर्य छाप हुने गरेको यो कता थियो कस्तो थियो के थियो हिजो के थिएँ मसित मिल्थ्यो मिल्दैन थियो त्यो हिसाबले कोही साथीहरूले नहेर्नुहोस् सबैले सूर्य छाप भएर हेर्नुहोस् र त्यो सूर्य छापमा सूर्यको छापै लगाउनुहोस् र भोट हाल्नुजेलसम्म जनतालाई तपाईँहरू सतर्क गराउनुहोस् भोट हालिसकेपछि हुनसक्छ सबै ती क्रमलाई मनमा राखेर नोटै गरेर मत काम गर्ने ठाउँमा चाहिँ प्रवेश गर्नुहोस् र मत जोगाउनुहोस् म चाहिँ यही भन्न चाहन्छु महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद दर्शकहरू आज हामीले नेकपा एमालेको यो चुनावबाट गरेको अपेक्षाको बारेमा पार्टीका पोलिट ब्युरो सदस्य विष्णु रिमालसँग कुराकानी गऱ्यौँ।